नमस्कार, अलगधारमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आज हामी लोकतान्त्रिक प्रणालीबाट वैधानिक नेतृत्व चुन्ने प्रश्नमा चुकिराखेका नेपालका राजनीतिक दलहरू अनि अवैधानिक नेतृत्वद्वारा संरक्षित दलगत राजनीतिमा देखिएको पत्याउनै नसकिने घटना श्रृङ्खलाहरू केलाउँदैछौँ, जुन घटनाले जनप्रतिनिधिले आम नागरिकको मर्यादा भावनासँगै राष्ट्रको गरिमा बोकेका हुन्छन् भन्ने विश्वव्यापी मान्यतालाई खण्डित गरिराखेको छ। नेपालमा आजसम्म जे जति राजनीतिक व्यवस्था अवलम्बन गरियो उति नै धेरै फरक फरक शैलीका अपराधका स्वरूपहरू देखिएका छन्। राजनीतिमा ठेकदार, तस्कर, दलाल, माफिया, कमिसनवालाको दबदबा बढ्दै गएको छ। 2046 सालपछि राजनीतिको केन्द्र भागमा घुमिराखेका निश्चित तिनै नेताको पहुँचबाट न मुलुकले छुटकारा पाएको छ, न तिनले मुलुकलाई निकास दिन सकेका छन्। तर पनि पटक पटक पदमा पुग्ने, तर मार्ने, राज्यकोषमा ब्रह्मलुट मचाउने भर्याङ बनिराखेका राजनीतिक मञ्चमा कहिल्यै कसैले पनि समयमै वैधानिक नेतृत्व भने तोक्न नसकिराखेको अवस्था छ। एक पटक नेतृत्वमा पुगेपछि पटक पटक बाँचुन्जेलसम्म त्यही पदमा लम्पसार परेर बस्ने मानसिकताबाट कुनै पनि नेपालका राजनीतिक दल मुक्त देखिएका छैनन्, जसले परस्पर निषेधित हुनुपर्ने अपराध अनि राजनीतिलाई नङ्ग्र मासु जस्तो बनाइदिएका छन्। उज्जवल सम्भावनाको सपनाको खेती गर्ने थलो राजनीतिले लोकतान्त्रिक आदर्श र विचारलाई क्रमशः गलत साबित गरिराखेको छ, जसले पुरै प्रणालीलाई बदनाम बनाइदिएको छ। वैधानिक नेतृत्व चयन प्रक्रियामा सबै दलभित्र समस्या। 4 दशकदेखि नेतृत्व तहमा एउटै पुस्ताको रगरगी महाधिवेशन टार्दै पटक पटक पार्टी एकताको नौटङ्की। नेपाली कांग्रेसले पार्टीको 14औं महाधिवेशन पूर्व निर्धारित मिति अर्थात् आगामी फागुन 7 देखि 10 गतेसम्म काठमाडौँमै गर्ने निर्णय दोहोर्याएको छ। पछिल्लो केन्द्रीय समितिको बैठकबाट कांग्रेसले तल्लो तहको अधिवेशन तालिका परिमार्जन गरे पनि केन्द्रीय महाधिवेशन यसअघि निर्धारण गरिएकै मितिमा गर्ने निर्णय कायम राखेको हो। पार्टी पदाधिकारीको बैठकले तयार पारेको संशोधित कार्यतालिका अनुसार नेपाली कांग्रेसले पुस 8 भित्र गाउँ नगर, पुस 11 मा प्रदेश सभा अनि पुस 13 भित्र प्रतिनिधि सभा क्षेत्रका अधिवेशनहरू गरिसक्नेछ। त्यसैगरी प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन र एकै मात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको जिल्लाका अधिवेशन भने पुस 13 का लागि कांग्रेसले निर्धारण गरेको छ। एक भन्दा बढी प्रतिनिधि सभाको निर्वाचन क्षेत्र रहेको जिल्लाका अधिवेशन पुस 16 अनि प्रदेशको अधिवेशन माघ 6 मा हुने गरी कार्यतालिका परिमार्जन गरिएको नेपाली कांग्रेसले जनाएको छ, जसअनुसार 77 साल फागुन 7 गतेदेखि काठमाडौँमा 14औं महाधिवेशन हुनेछ। गएको फागुनमा कार्यकाल सकिएपछि सभापति शेरबहादुर देउवाले वरिष्ठ नेता रामचन्द्र पौडेल समूहको असहमतिकै बीचमा कार्यसमितिको कार्यकाल 1 वर्ष लम्ब्याइसकेका छन् अनि यो समयको चापले गर्दा पनि महाधिवेशन 77 साल फागुन भित्रै गर्नुपर्ने निर्णयलाई कांग्रेसको नेतृत्वले निरन्तरता दिएको हो। फागुन 7, 8, 9, 10 को महाधिवेशनको मितिलाई यथावत राख्दै क्रियाशील सदस्यताको वितरण, समायोजन अनि स्थानीय स्तरदेखि प्रदेश अधिवेशनसम्मका अन्य प्रक्रियाहरूलाई परिमार्जन गर्ने गरी कार्यतालिका प्रस्तुत भएको छ। विवादकै कारण कांग्रेसका अधिकांश भातृ तथा शुभेच्छुक संगठन पजनी नेतृत्वकै भरमा चलिराखेका छन्। त्यसो त कांग्रेसका वर्तमान सभापति शेरबहादुर देउवाको राजनीतिक ट्र्याक रेकर्ड हेर्ने हो भने 27 सालमा स्थापना भएको नेभी संघका पहिलो अध्यक्ष विपिन कोइरालाले नेभी संघको नेतृत्व 28 सालमै हस्तान्तरण गरेको देखिन्छ।
तर शेरबहादुर देउवाले 36 सालसम्म नेभी सङ्घको नेतृत्व पनि हस्तान्तरण नगरेको अवस्था थियो। यही आचरणको शिकार अहिले नेपाली कांग्रेस पार्टी नै भइराखेको छ। नेतृत्वको चाहना साँच्चीकै थियो भने यसलाई अलिक फ्लेक्सिबल बनेका भदौ महिनाभित्र क्रियाशील सदस्यता वितरण गर्ने र यसलाई लम्ब्याउँदै अलिकति धकेल्दै गए भए फागुन 7 गते सभापतिज्यूले जो समय तोक्नु भएको थियो 7 देखि 10 सम्म केन्द्रीय राष्ट्रिय अधिवेशन सक्ने 14औं महाधिवेशन यो अत्यन्त राम्रो कुरो हो। उहाँले आफूले तोकेको समयमा बोलेको समयमा अधिवेशन गर्छु भन्ने कमिटमेन्ट जो प्रतिबद्धता उहाँले राख्नु भएको छ त्यो अत्यन्त सराहनीय पक्ष हो। तर त्यो सराहनीय पक्ष हुँदाहुँदै 3 महिना लामो लकडाउन हामीले आजभन्दा 3 महिना अगाडिदेखि क्रियाशील सदस्यता वितरण गरेको भए आज हामी क्रियाशील सदस्य वितरणको च्याप्टर क्लोज गरेर अब वडा अधिवेशनदेखि लिएर गाउँ अधिवेशन, प्रदेश अधिवेशन, क्षेत्रीय अधिवेशन, जिल्ला अधिवेशनको प्रारम्भमा अघि बढिसक्दाखेरि एउटा चरणमा पुग्थ्यो। तर अहिले जसरी कार्यतालिका आयो संस्थापन पक्षलाई हामीले त कार्यतालिका ल्याइदिएकै हो, कार्यतालिका ल्याउने काम गर्दैकै छौँ। अब अधिवेशन क्रियाशील सदस्यदेखि लिएर यो जो कामको लागि समयावधि तोकिया छ यो नसक्नुमा त जिम्मेवारी को त भन्दा तलतिरका नेतृत्वहरूलाई दोषी ठहराउने, आफू पन्छिने, केन्द्रीय नेतृत्व पन्छिने र तल्लो लेभलका नेतृत्वलाई दोष थोपर्ने। नेपालको सबैभन्दा पुरानो लोकतान्त्रिक राजनीतिक दल भएको दाबी गर्ने कांग्रेसमा मात्र होइन, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा पनि महाधिवेशनको मुद्दा उठ्दै अनि सेलाउँदै आएको छ। यस्तै लोकतान्त्रिक अभ्यासको विषयमा बहस गर्ने तर बेलैमा महाधिवेशन नहुने रोगबाट अरू अधिकांश साना दल ग्रसित छन्। लोकतान्त्रिक अभ्यास गर्न नसकिराखेका कम्युनिस्ट पार्टीका नेताहरूले नेतृत्व चयन अनि महाधिवेशनका सन्दर्भमा आफ्नै इतिहास र आफ्नै विशेषता स्थापित गरेका छन्। यो नेपाली कम्युनिस्ट आन्दोलनमा आएको सैद्धान्तिक विचलनको परिणाम हो। यस्तै विचलन नेपाली कांग्रेसभित्र पनि संस्थागत हुँदै गएको विश्लेषकहरूको बुझाइ छ। शेरबहादुरजीले त्यस्तो खालको महाधिवेशन चाहिँ गराउनुहुन्छ एकदम सर्टकटमा, जुन महाधिवेशन उहाँको अनुकूल हुन्छ, त्यसमा घटना गुद्रु गरेर एक बिहानमा महाधिवेशन सिद्धेला भन्ने मलाई चाहिँ डाउट लागेको त्यही नै हो। कांग्रेसको यात्रा पनि तिरै छ। अब एउटा वैचारिक, साङ्गठनिक र नेतृत्व पनि ठिक ढङ्गले चयन गर्ने जुन महाधिवेशनको लागि जुन फोकस गर्नुपर्ने छ त्यो फोकसमा चाहिँ अब शेरबहादुरजी गर्नु न, किनभने त्यो उहाँको अनुकूल हुँदैन। तर दुर्भाग्यले चाहिँ त्यही ढङ्गले अरू सबै पनि लागिरहेका छन्। आज कांग्रेसभित्र वैचारिक बहसको जरुरी छ, सङ्गठनात्मक चाहिँ रूपान्तरणको जरुरी छ, नेतृत्व चाहिँ 21औं शताब्दीको चाहिँ जरुरी छ। अब त्यसको लागि पार्टी सभापतिहरू कुनै बेला यसो जाग्दछन्, फेरि सेलाउँछन्। र कांग्रेसभित्र सबभन्दा बेइमान चाहिँ को छ भने दोस्रो पुस्ताका जो नेता भन्छ नि, जसले चाहिँ कांग्रेस पार्टीलाई 46 सालदेखि लिएर अहिले पनि चाहिँ भनौँ अहिलेसम्म पनि पार्टी सत्ता पनि कब्जा गरेको छ र देशको सत्ता पनि जहिले पनि कब्जा गरेर बसेको छ। 46 सालमा जो मन्त्रीमण्डलमा थिए या जो चाहिँ विभिन्न निकायहरूमा बसेर देशको कांग्रेसको नीति निर्माणमा लागे, ती 12-15 जना मान्छेहरूले कांग्रेसलाई बर्बाद गरेर राखेका छन्। तिनीहरूले यस्तै कमजोर नेताहरू, शेरबहादुर जस्तो कमजोर नेताहरूलाई चाहिँ संरक्षण गरेर या उसलाई टिकाएर आफू चाहिँ पार्टी सत्ता र राज्य सत्तामाथि कब्जा गरेर बसेका छन्। त्यसकारणले अब कांग्रेस पार्टीलाई नयाँ जीवन दिने हो, रूपान्तरित गर्ने हो भने नयाँ पुस्तामा यही विश्वप्रकाश शर्मा, गगन, प्रदीप पौडेल, अब नाम नभन्नु भन्छ धेरै नै, मैले चाहिँ नाम किन भन्दैछु भने अब यिनीहरूले यो शेरबहादुर रामचन्द्र भन्दा मुनिका पुस्ताहरूलाई दाजु भन्दा जी हजुरी गरेर बस्यो भने यिनीहरूको भविष्य सिद्धिन्छ। राजनीति संस्कार, पद्धति र विधिभन्दा बाहिर कमाउने, खाने, मोज गर्ने अभिष्ट भन्दा लोकतान्त्रिक आचरण देखाउनै नसक्ने परिपाटीमा पुगिसकेको छ अनि थुप्रै राजनीतिक पार्टीहरू यही कारण फुटेका छन्। लोकतन्त्र भाषण र दस्तावेजमा मात्रै बिस्तारै सीमित बन्न पुगेको छ। यसका लागि जो नेतृत्व तहमा रह्यो उही राजा हो भन्ने अभ्यासले गिजोलिएको नेपाल कम्युनिस्ट पार्टी नेकपा अहिलेका लागि गतिलो उदाहरण हो। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रका बीचमा 75 साल जेठ 3 गते एकता घोषणा भई बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको महाधिवेशन 1 वर्षभित्रै गरिसक्ने घोषणा गरिएको थियो।
तर उक्त घोषणा अनुसार नेकपाको एकता महाधिवेशन तोकिएको समयमा हुन सकेन। 1 वर्षपछि गएको पुस 6 गते सम्पन्न स्थायी कमिटीको बैठकमा महाधिवेशन 1 वर्षभित्र गरिसक्नुपर्ने बहस पुनः चर्चामा आयो। अहिले फेरि महाधिवेशनबाट नेतृत्व चुन्ने प्रश्न नेकपाको स्थायी कमिटीको बैठकमा फर्किएको छ। तर पार्टी नेतृत्व नातापाता अनि कार्यकर्ता संरक्षणमा बढी केन्द्रित छ। एकता महाधिवेशन कहिले हुन्छ नेकपाको अत्तो पत्तो छैन। साबिकको समाजवादी पार्टी, नयाँ शक्ति पार्टी अनि 6 वटा बेग्ला बेग्लै मधेस केन्द्रित राजनीतिक दल मिलेर बनेको राष्ट्रिय जनता पार्टी हुँदै अहिले गठन भएको समाजवादी पार्टी नेपालमा पनि यही समस्या छ। कुनै पनि दलले विद्यमान संविधान, कानुन अनि पार्टीको विधान अनुसार निर्धारित समयमा महाधिवेशन गरेर वैधानिक नेतृत्व चुन्न सकेका छैनन्। एकता महाधिवेशन गर्नुपर्ने समय पटक पटक गुज्रिएपछि नयाँ दलका रूपमा उदाएको समाजवादी पार्टीले एकता महाधिवेशन कहिले गर्ने अझै टुङ्गो गर्न सकेको छैन। विगतको राजनीतिक पृष्ठभूमि र अनुभवका आधारमा नेतृत्व तहमा बसेका यो दलका नेताहरू धेरै विवादित छन्। महाधिवेशनको मञ्चबाट वैधानिक नेतृत्व चुनिन नसक्दाको परिणामका रूपमा यसलाई बुझ्न सकिन्छ। तराई केन्द्रित दलका नेताहरू यो समस्यासँग विगत 2-3 वर्षदेखि यसै गरी जुधिराखेका छन्। समाजवादी पार्टी घोषणा हुनु पहिले 2076 साल वैशाख 23 गते उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम अनि डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टीका बीचमा एकीकरण भयो अनि पार्टीको नाम समाजवादी पार्टी राखियो। यसअघि उपेन्द्र यादव नेतृत्वको मधेसी जनअधिकार फोरम र अशोक राई नेतृत्वको संघीय समाजवादी पार्टीका बीचमा पनि एकीकरण भयो अनि पार्टीको नाम संघीय समाजवादी फोरम राखियो। यी दुवै दलले कहिल्यै महाधिवेशन गरेनन्। समाजवादी फोरमले 76 साल माघमा महाधिवेशन गर्ने निर्णय गरेको थियो। तर डाक्टर बाबुराम भट्टराईसँग एकीकरण भएपछि महाधिवेशन गर्नै परेन। अहिले समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टीका बीचमा एकता भइसकेको छ। तर 74 साल वैशाखमा मधेसवादी विभिन्न दलको एकताबाट गठन भएको राष्ट्रिय जनता पार्टी राजपाले महाधिवेशन नै नगरेपछि निर्वाचन आयोगले 75 साल असार मसान्तभित्र महाधिवेशन गरेर त्यसको जानकारी दिनका लागि राजपालाई पत्र नै पठाउनु परेको थियो। राजपाले विधानको धारा 22 को उपधारा 10 पटक उल्लङ्घन गर्यो र एकले अर्काको नेतृत्व स्वीकार गर्न नसक्ने समस्या समाधान नगरिकन अहिले नयाँ दल घोषणा भयो। प्रतिनिधि सभामा सहभागी वा प्रदेश सभामा उपस्थित भएका अरू दलले पनि महाधिवेशन निर्धारित समयमा गर्न सकेका छैनन्। विवेकशील नेपाली दल र साझा पार्टीका बीचमा 74 साल साउनमा एकीकरण भई बनेको विवेकशील साझा पार्टी एकता महाधिवेशन नभइकन पुनः फुटिसकेको छ। संघ तथा प्रदेश सभामा प्रतिनिधित्व गर्ने मसाल र नेमकिपाले पुरानै नेतृत्वलाई निरन्तरता दिँदै धेरै पटक यो बीचमा कर्मकाण्डी महाधिवेशन गरेर टारिदिएका छन्। नेमकिपाको नेतृत्वमा 7औं पटक 82 वर्षका ज्येष्ठ नागरिक नारायणमान बिजुक्छीले नेतृत्व गरिराखेको अवस्था छ भने 2031 सालदेखि नेकपा मसालको नेतृत्वमा रहेका 85 वर्षीय मोहन विक्रम सिंहले पनि महामन्त्रीका रूपमा नेकपा मसाल अझै छाडेका छैनन्। मसालको संसदीय मोर्चा राष्ट्रिय जनमोर्चाबाट संघीय संसदमा 1 जना सांसदका रूपमा अहिले पनि उपस्थित छ। टुटफुट एकता र विभाजनको लामो इतिहासबाट गुज्रिएको नेकपा मालेले 4 वर्षदेखि महाधिवेशन टारिराखेको छ। 73 सालको वैशाखमा सम्पन्न 7औं महाधिवेशनबाट सीपी मैनाली महासचिवमा निर्वाचित भएपछि 2035 सालदेखि 39 सालसम्म तत्कालीन मालेको महासचिवमा नेतृत्व सम्हालिराखेका मैनालीले नै पुनः नेकपा माले कब्जा गरेका छन्। माले 2058 साल यता पनि मैनालीकै नेतृत्वमा चलिराखेको छ। 2 वर्ष अघि राष्ट्रिय भेला गरेर नेकपा क्रान्तिकारी माओवादीको महासचिवमा मोहन वैद्य निर्वाचित भए। भेलाबाटै नेतृत्व निर्वाचित गरेर अघि बढिराखेका मोहन वैद्यले अहिलेसम्म महाधिवेशन गर्ने कुनै पनि कार्ययोजना ल्याउन सकेका छैनन्। किनकि 2069 साल यता मोहन वैद्य निरन्तर यसै गरी नेतृत्वमा छन्। महाधिवेशन एक पटक पनि गरेको छैनन्। पटक पटक जुट्ने र फुट्ने श्रृङ्खलाबाट गुज्रिएको राप्रपाले पनि महाधिवेशन नियमित गर्न सकेको छैन।
64 सालदेखि पार्टीको नेतृत्वमा एक छत्र राज गरिराखेका कमल थापा, पशुपति शमशेर राणा अनि डाक्टर प्रकाश चन्द्र लोहनीहरू अझै महाधिवेशन गरेर नेतृत्व हस्तान्तरण गर्ने मुडमा देखिएका छैनन्, किनकि यो समग्र नेपालको राष्ट्रिय राजनीतिको दुर्भाग्य हो। राजनीतिक दल सम्बन्धी ऐन 2073 को अनुसूची दफा 8 को उपधारा 2 सँग सम्बन्धित राजनीतिक दलको विधानमा महाधिवेशन सम्बन्धी व्यवस्था स्पष्ट उल्लेख गर्नुपर्छ भनेर राखिएको छ। त्यही विधानको व्यवस्था अनुसार निर्वाचन आयोगले राजनीतिक दलहरूलाई महाधिवेशनका लागि पत्राचार गर्ने गर्छ। कुन पार्टीले कुन मितिमा महाधिवेशन गर्ने भन्ने प्रष्ट व्यवस्था आफ्नो विधानमा गरेका हुन्छन् र निर्वाचन आयोगको कार्यालयमा दर्ता गराएका हुन्छन्। तिनै पार्टीले महाधिवेशन नगरिकन नेतृत्व हस्तान्तरण गर्न समय गुजारिराखेको देखिन्छ। तिनको भातृ तथा शुभेच्छुक सङ्घ संस्थाको अवस्था झनै विकराल छ, अस्तव्यस्त छ। तर पनि यिनै दलहरू आफूहरूलाई लोकतन्त्रको पर्यायका रूपमा राजनीतिमा उभ्याउन अझै पछि परेका छैनन्। यो नेपाली राजनीतिको दुर्भाग्य हो। बहुदलीय जननिर्वाचित पद्धतिमा जनताबाट अनुमोदित नेतृत्व जनताप्रति वफादार बन्नुपर्छ। सार्वभौम जनताका प्रतिनिधि बन्न सक्नुपर्छ। उनीहरूका अभिव्यक्ति, व्यवहार अनि आचरण सार्वभौम हैसियत सुहाउँदो हुनुपर्छ। कसैले पनि देशभक्ति या राष्ट्रप्रतिको वफादारीमाथि प्रश्न उठ्ने मौका समेत दिनु हुँदैन। तर दुर्भाग्य हाम्रा जनप्रतिनिधिहरू, हाम्रो संसद क्रमशः राजनीतिक रत्त्यौलीको थलो बन्न थालेको छ। अरू त अरू राष्ट्रिय अस्मिता र अखण्डताको बारेमा समेत सांसदहरूले विवेक गुमाउन थालेका छन्। फरक फरक सन्दर्भ अनि घटनामा जनप्रतिनिधिहरूले बदनामीको टीका लगाइराखेका छन्। लोकतन्त्रका नाममा जताततै तमासा, राजनीतिमा अक्षम अपराधीकरण मौल्यायो। किन बढ्दैछ सांसदहरूको बहिर्गमन श्रृङ्खला? प्रदेश तथा प्रतिनिधि सभा सदस्य र स्थानीय तहको चुनाव भएको पछिल्लो 3 वर्षीय अवधि समीक्षा गर्दा झण्डै 4 दर्जन जनप्रतिनिधि पक्राउ परिसकेका छन्, अथवा संसदीय मर्यादा र राष्ट्रिय भावना अनुसार चल्न नसक्दा केहीको राजनीतिक भविष्य अन्योलमा परेको छ, जसमा पछिल्लो पटक समाजवादी पार्टी नेपालकी सांसद सरिता गिरी सूचीकृत भएकी छन्। गिरीलाई समाजवादी पार्टी पदाधिकारीको बैठकले सांसद र पार्टीको साधारण सदस्यबाट समेत हटाइसकेको छ। पार्टीले सांसद पदबाट हटाएको जानकारी निर्वाचन आयोग र संसद सचिवालयलाई दिइसकेपछि गिरीको पद स्वतः रिक्त हुने संवैधानिक कानुनी व्यवस्था छ। असार 8 गते चाहिँ पार्टीले एउटा 3 सदस्यीय मान्य रामसाहेब प्रसाद यादव, म र चाहिँ सुशीला श्रेष्ठजीको सदस्य रहने गरी चाहिँ एउटा समिति गठन गरेको थियो। त्यो समितिले एउटा प्रतिवेदन, उहाँको सम्पूर्ण साक्ष्यहरू, उहाँको प्रष्टीकरणहरू, उहाँको स्पष्टीकरणहरू, उहाँको जवाबहरू सोधियौँ र त्यो प्रमाण र प्रतिवेदन हामीले पार्टीमा बुझायो र आज पार्टीको केन्द्रीय कार्यकारिणी समितिबाट चाहिँ उहाँले चाहिँ पार्टीको निर्देशन, उहाँले दलको निर्देशन, दलको चाहिँ व्हिपलाई समेत उल्लङ्घन गरेको चाहिँ प्रमाणित भएको कारणले आज उहाँलाई प्रतिनिधि सभा सदस्य र पार्टीको सदस्य समेत नरहने गरी निष्कासन गर्ने निर्णय गरिएको छ। आधिकारिक नयाँ नक्सा अनुसार मुलुकको निशान छाप परिमार्जन गर्न सरकारले संविधान संशोधन विधेयक सँगै संसदमा दर्ता गराउँदा गिरीले सो विधेयक फिर्ता लिनका लागि संसद सचिवालयमा व्यक्तिगत संशोधन प्रस्ताव दर्ता गराएकी थिइन्। पछि सभामुख अग्निप्रसाद सापकोटाले उनको प्रस्ताव स्वतः खारेज भएको सदनलाई जानकारी गराएका थिए, जबकि समाजवादी पार्टीले संविधान संशोधनको प्रश्नमा निशर्त समर्थन जनाइसकेको थियो। तर
गिरीले निशान छाप परिमार्जनका लागि भएको संविधान संशोधनको मतदान बैठक समेत बहिष्कार गर्न पुगिन्। माननीय परराष्ट्र मन्त्रीजीको मैले इन्डियन टिभीमा देखेँ आजकलमा, र उहाँले त्यहाँ खुलेर बोल्नु भएको छ कि यो 1816 को सन्धिको अनुसार हो। मेरो पनि चाहना त्यही हो कि सरकारले यो जुन अहिले जुन नयाँ नक्सा आइराखेको छ त्यसलाई यो 1816 को सन्धि बमोजिम हो त्यो चाहिँ सरकारले स्वीकार गर्नु पर्यो। किनभने 1816 को सन्धि नखुलाइकन यो अन्धारोमा चाहिँ हात्ती छामे जस्तो छ। अनि त्यो 1816 को सन्धि कुरा खुलाइसके पश्चात त्यसपछि 1816 सन्धिको टोटालिटीमा डिस्कसन हुनुपर्छ। नेपालको विद्यमान संसदीय प्रणाली केलाउने हो भने तत्कालीन सभामुख कृष्णबहादुर महरा संसद सचिवालयकी कर्मचारी रोशनी शाहीमाथि जबरजस्ती करणी गरेको आरोपमा केही समय जेल परे। यस्तै 1 वर्षको अवधिमा नेपाली कांग्रेसबाट रौतहट 2 बाट निर्वाचित सांसद मोहम्मद आफ्ताब आलाम व्यक्ति हत्या तथा आम नरसंहारको मुद्दामा जेल परे। उनी विरुद्ध कर्तव्य ज्यान मार्ने उद्योग र बम विस्फोट सम्बन्धी कसुर सहित 3 वटा मुद्दा परेको छ। त्यस्तै पप्पू कन्स्ट्रक्सनका मालिक समेत रहेका समाजवादी पार्टी नेपालका सांसद हरि नारायण रौनियारमाथि भ्रष्टाचार सम्बन्धी मुद्दा चल्यो। कैलालीबाट निर्वाचित नेकपाका सांसद नारद मुनि राणामाथि रातो पासपोर्ट बिक्री गरेको आरोप लाग्यो। सशस्त्र द्वन्द्वका बेला व्यक्ति हत्या जस्तो जघन्य अपराधमा प्रत्यक्ष संलग्न रहेको भन्दै प्रहरीको खोजीको सूचीमा रहेका नेकपाकै नेता अग्नि सापकोटा अहिले संघीय संसदको सभामुख छन्। राजपाका सांसद रेशम चौधरी टिकापुर घटनामा संलग्न रहेको ठहरपछि त्यस यता लगातार थुनामा छन्। 1 वर्षकै बीचमा जनकपुर स्थित विमानस्थल तोडफोड गरेको अभियोगमा राष्ट्रिय जनता पार्टी राजपाका सांसद प्रमोद कुमार शाह तत्कालीन समयमा पक्राउ परे। कर्णाली प्रदेशका तत्कालीन भौतिक पूर्वाधार तथा विकास मन्त्री खड्ग बहादुर खत्री बैंकिङ कसुरमा बर्खास्त भए। ज्यान मार्ने उद्योगमा सजाय सुनाइएका र प्रहरीको फरार सूचीमा रहेका दीपक मनाङ्गे नेकपाको संरक्षणमा प्रदेश सभाको सांसद बने। एक महिलालाई बलात्कार प्रयास गरेको अभियोगमा नेकपाका सुदूरपश्चिम प्रदेशका निर्वाचित सांसद अक्कल बहादुर रावल यही बीचमा पक्राउ परे। 1 नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राईसँग जोडिएको यौन शोषणसँग सम्बन्धित विवाद अझै टुङ्गिएको छैन। नेकपाको तर्फबाट निर्वाचित दोलखाका सांसद पार्वत गुरुङ ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दामा साधारण तारिखमा छुटे लगत्तै मन्त्री बनेका छन्। यसरी श्रृङ्खलाबद्ध रूपमा जनप्रतिनिधिहरू यी र यस्तै कुकर्ममा जोडिराखेका छन्। राजनीति दुश्चरित्र भएका व्यक्तिहरूको प्रभावमा जाँदा जनप्रतिनिधिमूलक व्यवस्था नै बदनाम बनिराखेको छ। यो सहज कुरा के हो भने राजनीतिक हाँक्ने राजनीतिक नेताहरूले आफ्नो राजनीतिक क्याडर कस्तो बनाउनु पर्छ, राजनीतिको आदर्श के हो अनि त्यसलाई कसरी चाहिँ सही रूपबाट सञ्चालित गर्ने हो भन्ने कुरामा कतै अलमल भएको छ। जब राजनीति भनेको पेशा होइन, सबभन्दा पहिले सबैले बुझ्नुपर्ने कुरा थियो। राजनीति भनेको सेवा हो, देशको सेवा हो, जनताको सेवा हो, समाजको सेवा हो। त्यहाँ लाग्ने व्यक्ति त्यागमय हुनुपर्छ। आफूलाई मिटाएर पनि अर्कोलाई दिन सक्ने जुन भावना छ त्यो राजनीति हो। त्यस हिसाबबाट त्यो आदर्शबाट राजनीति चाहिँ यदि परिचालित भएदेखि त्यहाँ आउने त्यसभित्र प्रवेश गर्ने व्यक्ति आदर्श व्यक्ति, सच्चा देशभक्त, जनता भक्त अनि त्यसपछि देशको निमित्त केही गरौँ केही मरिमेटौँ भन्ने धारणा भएका मान्छेले राजनीतिभित्र प्रवेश गर्थे। प्रहरीको विवरणमा आर्थिक वर्ष 74-75 मा 37 जना जनप्रतिनिधि पक्राउ परेको देखिन्छ। आर्थिक वर्ष 75-76 मा 31 जना जनप्रतिनिधि पक्राउ परेकोमा चालू वर्षको समीक्षा अवधिमा संघीय संसदमा सभामुख, प्रदेश मन्त्री, संघीय सांसद, मेयर, उपमेयर, गाउँ विकास समितिका अध्यक्ष, वडा अध्यक्ष, वडा सदस्य सहित 30 जना प्रतिनिधि पक्राउ परिसकेका छन्। यसले अपराध कर्ममा जनप्रतिनिधिको संलग्नता कुन हदसम्म बढिराखेको छ भन्ने प्रश्न हुन्छ। ज्यान मार्ने उद्योग, अपहरण, फिरौती, कृत्य तथा यौन दुर्व्यवहारका घटना मात्र होइन, राजनीतिज्ञहरू राष्ट्रिय स्वाधीनता र अखण्डताको विपक्षमा समेत उभिन थालेका छन्। विज्ञहरू ठान्छन् यो राजनीतिलाई अपराध कर्म लुकाउने मञ्च बनाउने प्रवृत्ति सामान्य बन्दै जाँदाको परिणाम हो।
जुन राजनीतिक दलहरूले लामो समयदेखि संरक्षण गरिराखेको समस्या समेत हो। जब कुनै घटना घट्छ त्यो घटेको घटनाको सन्दर्भमा ऊ पार्टीलाई उचाल्छ, मलाई ममाथि यस्तो भयो, उसले कमाएको कालो धन उसले पार्टीलाई केही दिएको होला, चन्दा दिएको होला, त्यतिका आधारबाट उसले चाहिँ पार्टीलाई उचालेर पार्टीको चाहिँ आवरणमा आफू निर्दोष हुँ भन्ने किसिमको दावातर्फ लाग्छ र पार्टीले बिना कुनै सुझबुझ कुनै किसिमको मूल्याङ्कन नगरी उसको डिफेन्ड गर्न आउँछ। यो सबभन्दा ठुलो गलत यो किसिमको रोग केवल एउटा पार्टीमा मात्रै होइन, सबै पार्टीमा देखिन्छ। सबभन्दा ठुलो निराशाजनक कुरा त्यही नै छ। यस्तो हुनु हुँदैन थियो। कमसेकम एउटा पार्टी गतिलो भइदिए पनि जनताले त्यो पार्टी भन्दा त यो पार्टी शुद्ध हो, असल हो भनेर हेरिन्थ्यो। त्यो किसिमको नभइकन त्यसमा अपराधको चाहिने आफूले, अब कोही व्यक्ति भ्रष्टाचारी भयो, त्यो भ्रष्टाचारी व्यक्ति चाहिँ राजनीतिमा छिरेपछि, राजनीतिक चाहिँ उसमा गएपछि मेरो भ्रष्टाचार छोपिन्छ भन्ने उसलाई चाहिँ छ। अहिले पार्टीको व्हिप उल्लङ्घन गरेको तथा राष्ट्रिय अखण्डता र राष्ट्रिय स्वार्थ विपरीत उभिएको अभियोगमा सरिता गिरीको राजनीतिक यात्रा ओह्रालो लागे जस्तै यसअघि दोहोरो नागरिकता तथा नक्कली नागरिकता काण्डमा तत्कालीन सांसद ल्यार्क्याल लामा मुछिएका थिए। लामाको राष्ट्रियतामाथि नै प्रश्न उठेपछि अर्थ राज्य मन्त्री पदबाट राजीनामा दिनु परेको थियो। यही बीचमा सरकारी छाप दस्तखत किर्ते मुद्दामा दोषी ठहरिएपछि 1 नम्बर प्रदेश सभाकी सदस्य गुलेफुन मिया खातुन फरार भइन्। विज्ञहरूका अनुसार यस्ता प्रवृत्ति विद्यमान प्रणालीमाथिको जनविश्वास निरन्तर कमजोर बनाउने कारण बनिराखेको छ। राजनीतिको व्यापक अपराधीकरण देखियो र अपराधको व्यापक राजनीतिकरण भएको देखियो, जसले गर्दाखेरि अपराधीहरूले के छ भने राजनीतिलाई एउटा सेफ हेभनको लागि, एउटा सुरक्षित एउटा थलोको रूपमा प्रयोग गर्न थाले र पहिला त अपराधीहरूले राजनीतिज्ञहरूलाई सपोर्ट गर्थे पर्दा पछाडि रहेर। अब अहिले अपराधीहरू स्वयं मेन स्ट्रिम पोलिटिक्समा आइसके, उनीहरू नै मेजर एक्टर भएर आइसके र अब यो एउटा हाम्रो राजनीतिक प्रणालीको एउटा फेलरको दिशामा अगाडि बढिरहेको छ र हाम्रो राजनीति चाहिँ विचारविहीन हुँदैछ, एजेन्डाविहीन हुँदैछ र नैतिकताविहीन हुँदैछ। अनैतिक व्यक्तिहरू, आपराधिक चरित्र भएका व्यक्तिहरू र अब के देखियो भने मनी, मसल र माफिया, यो 3टा एमले नेपाली पोलिटिक्सलाई चाहिँ डोमिनेट गरेको देखियो। त्यसले चाहिँ के छ भने क्याप्चर गरेको देखियो। अब जोसँग पैसा छ, जोसँग माफिया मोबिलाइज गर्न सक्छ, जो अन्डरवर्ल्डसँग कनेक्टेड छ र त्यस्ता व्यक्तिहरूको राजनीतिमा डाइरेक्ट पहुँच हुन थाल्यो। यसअघि 2068 सालमा व्यापारी पवन साङ्घाईलाई अपहरण गरी रकम असुली गरेको अभियोगमा तत्कालीन सांसद श्याम सुन्दर गुप्ता अपहरण अनि फिरौती सम्बन्धी मुद्दामा पटक पटक जेल परेको देखिन्छ। यसरी राजनीतिमा अपराध अनि अपराधको राजनीतिकरण विश्वमा अध्ययनको विषय बनिराखेका बेला नेपालमा यस्ता थुप्रै घटना हरेक वर्ष दोहोरिराखेका छन्, जसले नेपालको प्रणालीलाई बदनाम बनाइराखेको छ। त्यसैले त विज्ञहरूले भनिराखेका छन् नेपाली राजनीतिमा अपराधको राजनीति शास्त्र अध्ययनको नवीनतम विषय अब बन्न सक्छ। हामी पटक पटक भनिराखेका छौँ, जनप्रतिनिधि बन्ने राजनीतिक, नैतिक, सामाजिक तथा व्यवहारिक हैसियत गुमाइसकेकाहरू अब किनारा लाग्नुपर्छ, नत्र जनताबाटै तिरस्कृत बनिराखेका नेता र दलहरूले यो परिवर्तनको डुङ्गा कुनै पनि बेला डुबाइदिनेछन्। हवस् त, अलगधारको आजको समय सकियो। कार्यक्रमका सन्दर्भमा तपाईँका कुनै सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने हामीलाई टेलिफोन नम्बर 40065336 अथवा मोबाइल नम्बर 9802002006 मा सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै अलगधार इमेज channels@gmail.com मा इमेल पनि गर्न सक्नुहुनेछ। हामीलाई फेसबुक र ट्विटरमा पनि फलो गर्न सक्नुहुनेछ। अलगधारको आजको समय सकिएको छ। कार्यक्रमको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।